नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, यस भिडियो मार्फत तपाईहरुलाई ईपीएस र पी रेशियोको आधारमा उत्कृष्ट हाइड्रो पावर कम्पनी कुन-कुन हो बताउन गइरहेको छु। साथीहरु, ईपीएस भनेको एउटा शेयरले कति रुपैयाँ कमायो हो भने यो जति धेरै भयो लगानीकर्ताको लागि त्यति राम्रो हुन्छ। भने पी रेशियो भनेको तपाईहरुलाई 1 रुपैयाँ कमाउनको लागि उक्त कम्पनीमा कति रुपैयाँ लगानी गर्नुपर्छ हो भने यो जति कम भयो लगानीकर्ताहरुको लागि त्यति नै राम्रो हुन्छ। साथीहरु, टप हाइड्रो पावरमा एक नम्बरमा रहेको छ अरुण कावेली पावर लिमिटेड AKPL। यसको ईपीएस 29 रुपियाँ रहेको छ भने पी रेसियो 18 रुपियाँ रहेको छ। अर्थात् यस कम्पनीबाट 1 रुपियाँ कमाउनको लागि तपाईँहरूले रु 18 रुपियाँ लगानी गर्नुपर्नेछ। हाल यो दोस्रो बजारमा 541 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ। यसै गरी साथीहरू, दोस्रो नम्बरमा रहेको छ अप्पर तामा कोशी हाइड्रो पावर लिमिटेड। यसको ईपीएस 32 रुपियाँ रहेको छ भने यसको पी रेसियो 21 रुपियाँ रहेको छ। हाल यो दोस्रो बजारमा 693 रुपियाँको आसपासमा कारोबार भइरहेको छ। प्राइसमा धेरै फ्लक्चुएट हुँदा यो ट्रेडिङको लागि बेस्ट स्टक नै हो। त्यसै गरी साथीहरू, अर्को हाइड्रो कम्पनी रहेको छ राधे विद्युत कम्पनी लिमिटेड। हाल दोस्रो बजारमा यो 688 रुपियाँको आसपासमा कारोबार भइरहेको छ। दुई तिनवटा रेड क्यान्डल बनेर अहिले करेक्सनमा आइसकेपछि यो बाइङ जोनमा छ र यसमा लगानी गरेर तपाईँ एउटा राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो सेक्टरकै राजा अपी पावर कम्पनी लिमिटेड अर्थात् अपी, यसको पी रेसियो 46 रुपियाँ रहेको छ भने दोस्रो बजारमा यो 517 रुपियाँको हाराहारीमा अहिले कारोबार भइरहेको छ भने यो पनि दुई चारवटा रेड क्यान्डल बनेर एउटा करेक्सन आएर बाइङ जोनमा छ। अपीले राइट सेयर दिने हल्लाले गर्दा पनि लगानीकर्ताहरूको रोजाइमा रहेको छ। त्यसै गरी अर्को हाइड्रो कम्पनी रहेको छ बुटबल पावर कम्पनी लिमिटेड अर्थात् बिपिसी। यसको पी रेसियो हेर्ने हो भने 45 रुपियाँ रहेको छ भने हाल यो दोस्रो बजारमा 426 रुपियाँको आसपासमा कारोबार भइरहेको छ। साथीहरू, सेयर मार्केटलाई लिड गरिरहेको कम्पनीहरू हाइड्रो र माइक्रो फाइनेन्स र फाइनेन्स नै हो भने हाइड्रो सेक्टरमा लगानी गर्न उपयुक्त हुन्छ। किनभने हाइड्रोको कुनै पनि सेयर 500-600 हाराहारीमा आउँछ भने माइक्रो फाइनेन्स र फाइनेन्सको सेयर महँगो हुन्छ र प्रति कित्ता 1500-2000 भन्दा माथि नै पर्छ। हाइड्रो सेक्टरमा लगानी गर्यो भने हामीलाई कित्ता धेरै आउँछ र जति धेरै कित्ता भयो त्यति नफा हुन्छ। त्यसै गरी हाइड्रोको अर्को कम्पनी रहेको छ साथीहरू न्याग्दी ग्रुप पावर लिमिटेड। यसको पी रेसियो हेर्ने हो भने 11.3 रुपियाँ रहेको छ भने हाल यो दोस्रो बजारमा 675 रुपियाँको आसपासमा कारोबार भइरहेको छ। साथीहरू, टेक्निकल एनालाइसिसको चार्टमा हेर्न सक्नुहुन्छ रेड क्यान्डल बनेसँगै भोल्युम कम आएको छ अर्थात् सेलर अर्थात् सेयर धनीहरू होल्डिङ पोजिसनमा बसेको छ। यसको अर्थ सेलरले उचित मूल्य पाएको छैन र यसको प्राइस बढ्नेछ। यो थियो साथीहरू छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।